आफ्नो छवि बनाएका निखिल उप्रेतीले निर्माण, अभिनय तथा निर्देशन गरिरहेको फिल्मको छायाङ्कन यतिखेर रोकिएको छ। निखिलको पछिल्लो कमिटमेन्ट 60 आवर्स नामक फिल्म करिब 2 महिनादेखि छायाङ्कन रोकिएको हो। छायाङ्कनमा खटिएका 19 जना प्राविधिकले पारिश्रमिक नपाएका कारण काम छोडेपछि काम अघि बढेको छैन। चलचित्र प्राविधिक सङ्घको पहलमा निखिल र प्राविधिक बीच उनले दिन बाँकी 7 लाख रुपैयाँ 15 दिनभित्रमा दिने सम्झौता भएको छ। साथै फिल्मको छायाङ्कन पनि 15 दिनपछि नै सुरु हुनेछ। नेपाल, अमेरिका, थाइल्यान्ड, सिङ्गापुर लगायतका देशमा छायाङ्कन हुने भनिएको फिल्मको हालसम्म 30% मात्र काम अघि बढेको छ। 3 करोड बढी लगानीमा तयार हुँदै गरेको फिल्ममा निखिल आफ्नै साली शिवानी लुटेलसँग रोमान्स गर्दैछन्। निखिलको होम प्रोडक्सन पनि सामेल भएको कमिटमेन्टलाई भारतको फिल्म निर्माण कम्पनी प्रामा इन्टरटेन्मेन्ट्सले निर्माण गरेको हो। 70% भारतीय भाषा र बाँकी 30% नेपाली भाषामा निर्माण हुने उक्त फिल्ममा बलिउडका रञ्जित, सयाजी शिन्दे, अनन्त जोग, अली जाफर, नन्सी लगायतको चर्चित कलाकारहरूको पनि मुख्य भूमिकामा अभिनय रहनेछ। एक्सन नायकको रूपमा आफ्नो छवि बनाएका निखिल उप्रेतीले निर्माण, अभिनय तथा निर्देशन गरिरहेको फिल्मको छायाङ्कन यतिखेर रोकिएको छ। निखिलको पछिल्लो कमिटमेन्ट 60 आवर्स नामक फिल्म करिब 2 महिनादेखि छायाङ्कन रोकिएको हो। छायाङ्कनमा खटिएका 19 जना प्राविधिकले पारिश्रमिक नपाएका कारण काम छोडेपछि काम अघि बढेको छैन। चलचित्र प्राविधिक सङ्घको पहलमा निखिल र प्राविधिक बीच उनले दिन बाँकी 7 लाख रुपैयाँ 15 दिनभित्रमा दिने सम्झौता भएको छ। साथै फिल्मको छायाङ्कन पनि 15 दिनपछि नै सुरु हुनेछ। नेपाल, अमेरिका, थाइल्यान्ड, सिङ्गापुर लगायतका देशमा छायाङ्कन हुने भनिएको फिल्मको हालसम्म 30% मात्र काम अघि बढेको छ। 3 करोड बढी लगानीमा तयार हुँदै गरेको फिल्ममा निखिल आफ्नै साली शिवानी लुटेलसँग रोमान्स गर्दैछन्। निखिलको होम प्रोडक्सन पनि सामेल भएको कमिटमेन्टलाई भारतको फिल्म निर्माण कम्पनी प्रामा इन्टरटेन्मेन्ट्सले निर्माण गरेको हो। 70% भारतीय भाषा र बाँकी 30% नेपाली भाषामा निर्माण हुने उक्त फिल्ममा बलिउडका रञ्जित, सयाजी शिन्दे, अनन्त जोग, अली जाफर, नन्सी लगायतको चर्चित कलाकारहरूको पनि मुख्य भूमिकामा अभिनय रहनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।